कहिलेकाहीँ राजनीतिमा यस्ता घटना हुन्छन् जसले पूरै प्रणालीलाई नै हल्लाइदिन्छ। आज हामी धरानका हर्क साम्पाङको त्यस्तै एउटा कथाबारे कुरा गर्दैछौँ। कसरी एक एक्लो अभियन्ताले पैसा र पावर बिनै सम्पूर्ण राजनीतिक शक्तिलाई चुनौती दिए। यो एउटा साँच्चैको अविश्वसनीय विजयको कथा हो। अब यो कथा सुरु हुन्छ सन् 2019बाट। एउटा अङ्कबाट 420। धरानको मेयर पदको उपनिर्वाचनमा हर्क साम्पाङले पाएको जम्मा भोट यति नै थियो। यो कुनै जितको सङ्केत थिएन, बरु यो त राजनीतिक यात्राको लगभग अन्त्य जस्तै देखिन्थ्यो। तर कथा यहाँ सकिएको थिएन, किनभने त्यसको ठिक 3 वर्षपछि 2022को चुनावमा खेल पुरै पल्टियो। त्यही व्यक्तिले 20,198 मत ल्याएर जित हासिल गरे। उनले देशका सबैभन्दा ठूला स्थापित राजनीतिक दलका उम्मेद्वारहरूलाई एक्लै हराइदिए। यो धरानको लागि एउटा राजनीतिक भूकम्पभन्दा कम थिएन। त्यसो भए प्रश्न यही उठ्छ, न कुनै ठूलो राजनीतिक दलको साथ, न त पैसाको पावर। आखिर कसरी एक व्यक्तिले यो असम्भव देखिने यात्रालाई सम्भव बनाए त? आउनुहोस् यही रहस्यको पर्दा खोल्दै जाउँ। हर्क साम्पाङ सुरुमा बुझ्नुपर्ने कुरा के हो भने उनी कुनै व्यावसायिक राजनीतिज्ञ थिएनन्। उनी त हामी जस्तै एक साधारण नागरिक थिए जसको पृष्ठभूमि निकै फरक र विविध थियो। उनको यात्रा खोटाङबाट सुरु हुन्छ। उच्च शिक्षाका लागि धरान आए अनि केही समय अफगानिस्तानमा वैदेशिक रोजगारीमा पनि बिताए। तर उनी धरान फर्केर एउटा ट्युसन सेन्टर चलाउन थाले र यहीँ बस्दा उनले समाजका समस्याहरूलाई एकदमै नजिकबाट निहाल्न थाले, जसले उनलाई बिस्तारै एक अभियन्ता बनायो। खासमा उनको सक्रियताको मुख्य कारण के थियो त? धरानले दशकौंदेखि भोगिरहेको खानेपानीको चरम अभाव, सरकारी कार्यालयहरूमा देखिने भ्रष्टाचार र जनताको ढाड सेक्ने गरी बढाइएको कर। यिनै मुद्दाहरू उनको आन्दोलनको आधार बने। अब उनको विरोध गर्ने शैलीको कुरा गरौँ, जुन एकदमै अनौठो र एक्लो थियो, र यसले नै उनको पहिचान बनायो। उनी कुनै भिड जम्मा गर्दैनथे, बरु हातमा एउटा प्लेकार्ड बोकेर घण्टौँसम्म सडकको किनारमा एक्लै उभिन्थे। सोच्नुहोस् त, एक्लै। उनको यही शैलीले बिस्तारै मानिसहरूको ध्यान खिच्न थाल्यो। सुरुमा त मान्छेले उनलाई हाँसोमा उडाए, गिज्याए, तर उनी आफ्नो लक्ष्यमा एकदमै अडिग रहे। मानिसहरूले जेसुकै भनुन्, उनी आफ्नो ठाउँबाट हलिएनन्, र यही दृढताले उनको अभियानप्रतिको गम्भीरतालाई प्रमाणित गर्यो। उनको पहिलो चुनावी प्रयास त नराम्ररी असफल भयो, तर त्यो हार अन्त्य थिएन, बरु त्यो एउटा नयाँ रणनीतिको सुरुवात बन्यो। 2019को उपनिर्वाचनको नतिजा हेर्दा उनको अवस्था कस्तो थियो भन्ने छर्लङ्ग हुन्छ। उनले जम्मा 420 मत पाएका थिए, जबकि विजयी उम्मेद्वारले हजारौं मत ल्याएका थिए। यो अन्तर हेर्दा लाग्थ्यो उनले त एउटा पहाड नै चढ्नु पर्नेछ। तर हार मानेर बस्ने मान्छे थिएनन् उनी। उनले सडकको आन्दोलनलाई एउटा नयाँ र अझ शक्तिशाली मैदानमा लगे। यस्तो मैदान जहाँ उनको आवाज सिधै हजारौंसम्म पुग्न सक्थ्यो। उनले सामाजिक सञ्जाल, विशेष गरी फेसबुकलाई आफ्नो हतियार बनाए। त्यसै मार्फत उनले जनताका समस्याहरूलाई लगातार उठाइरहे। यसले के भयो भने परम्परागत मिडियालाई बाइपास गर्दै उनको आवाज सिधै युवा र विदेशमा रहेका नेपालीसम्म पुग्न थाल्यो। उनी एउटा अनलाइन आवाज बने। र त्यसपछि आयो 2022को स्थानीय तहको निर्वाचन। यो त्यो अभियान थियो जसले धरानको राजनीतिक समीकरण नै पुरै परिवर्तन गरिदियो। उनको अभियान अरू पार्टीको भन्दा बिल्कुलै फरक थियो। एकातिर महँगा र्याली र भोज भतेर चलिरहेका थिए, अर्कोतिर उनी घर दैलोमा गएर सिधै जनतासँग कुरा गर्थे। उनको एउटै र एकदमै स्पष्ट एजेन्डा थियो, धरानमा पानी ल्याउने, बस। उनको अभियानको सबैभन्दा शक्तिशाली अवधारणा थियो श्रमदान। उनले के वाचा गरे भने चुनाव जितेपछि कुर्सीमा बसेर आदेश दिने होइन, आफै जनतासँगै ढुङ्गा बोकेर काम गर्नेछु। यो वाचाले जनताको मन छोयो, किनभने उनीहरूले एक नेता मात्र होइन, आफूसँगै काम गर्ने एक सेवक देखे। उनको विजय केवल एक व्यक्तिको जित थिएन, यो त नेपालका लागि एउटा ठूलो सन्देश थियो। यसले धेरै महत्त्वपूर्ण कुराहरूलाई उजागर गर्यो। उनको सफलताका पछाडि केही मुख्य कारणहरू थिए। पहिलो, ठूला दलहरूको खुलेर आलोचना गर्ने उनको साहस। दोस्रो, उनको साधारण जीवनशैली। तेस्रो, सामाजिक सञ्जालको सही प्रयोग। र सबैभन्दा महत्त्वपूर्ण, फिल्डमै खटिएर काम गर्ने उनको प्रतिबद्धता।
धरानको यो नतिजाको गुन्जन त्यहाँ मात्र सीमित रहेन। यसले देशभरका मानिसहरूलाई एउटा शक्तिशाली सन्देश दियो। यदि इमान्दारिता र इच्छाशक्ति छ भने परिवर्तन साँच्चै सम्भव छ। उनी एक नयाँ प्रकारको राजनीतिको आशाको प्रतीक बने। अन्तमा हर्क साम्पाङको कथाले एउटा ठूलो प्रश्न छोडेर जान्छ। के एक व्यक्तिको निष्ठा र इच्छा शक्तिले राष्ट्रिय राजनीतिको पुरानो र जड संरचनालाई साँच्ची हल्लाउन सक्छ? धरनले एउटा जवाफ त दिएको छ, तर पूरा देशको जवाफ पाउन भने भविष्य नै कुर्नुपर्ला।